के रहेको छ भन्दा सिंगल फ्ल्याट ज्याक टेस्ट, सिंगल फ्ल्याट ज्याक टेस्टको चाहिँ यो फिगर रहेको छ। अब चाहिँ यसमा के हुन्छ भन्दा यो भन्ने के हो त हाम्रो मेसनरी स्ट्रक्चर रहेको छ हैन, जसमा चाहिँ के छ त योहरू मेसनरीहरू युज गरिएको छ र बीचबीचमा के छ त मोटार भनेर देखाइरहेको छ। र यो दुईटा पोइन्ट भनेको तपाईले हेर्न सक्नुहुन्छ भनेको गज पोइन्ट भयो र यहाँ के छ त जुन बीचमा ग्याप हुन्छ नि त्यहाँ के छ त त्यसलाई चाहिँ कनेक्ट गरेको छ मेसिनसँग हैन। त्यसमा चाहिँ त्यो के हो त यसमा सिंगल फ्ल्याट ज्याक टेस्ट हो। र डबल फ्ल्याट ज्याक टेस्टमा म तपाईलाई देखाउँछु। डबल फ्ल्याट ज्याकमा के छ त यो दुईटा पोइन्टसँग चाहिँ मेसिनलाई चाहिँ हामीले कनेक्ट गरेका हुन्छौँ हैन। यो दुईटा पोइन्ट यहाँबाट चाहिँ हामीले यहाँ कनेक्ट गर्छौँ। यसरी चाहिँ हामीले के गर्छौँ त डबल फ्ल्याट ज्याक टेस्टमा हामीले चाहिँ दुईटा पोइन्ट कनेक्ट गरेका हुन्छौँ र सिंगल फ्ल्याट ज्याक टेस्टमा चाहिँ एउटा पोइन्ट मात्रै हामीले कनेक्ट गरेका हुन्छौँ है त। र अब चाहिँ यसको बारेमा केही पोइन्ट्सहरू हामीले हेरौँ यहाँ। सिंगल फ्ल्याट ज्याक टेस्ट और इन सिटु स्टेज टेस्ट, यसमा के छ भने यहाँ तपाईले फर्स्ट पोइन्टमा हेर्न सक्नुहुन्छ। फर्स्ट पोइन्टमा के भनेको छ भन्दा फर्स्ट अफ अल फ्ल्याट ज्याक इज इन्सर्टेड एट ए स्पेसिफाइड लोकेसन। फ्ल्याट ज्याकलाई चाहिँ हामीले के गर्छौँ त स्पेसिफाइड सर्टेन लोकेसनमा त्यसलाई चाहिँ के गर्छौँ त इन्सर्ट गर्छौँ। एन्ड गज पोइन्ट आर फिक्स्ड अबभ एन्ड बिलो पोजिसन अफ फ्ल्याट ज्याक। जुन गज पोइन्ट मैले तपाईलाई देखाएँ नि यसमा हैन, यो चाहिँ गज पोइन्ट हामीले चाहिँ के गर्छौँ त यसरी चाहिँ फिक्स गर्छौँ। पहिला हामीले इन्सर्ट गर्यो हैन, जस्तै यहाँ के गर्यो त यहाँ चाहिँ पहिले मानौँ मैले इन्सर्ट गरेँ हैन। इन्सर्ट गरिसकेपछि यहाँ चाहिँ गज पोइन्ट हामीले फिक्स गर्छौँ दुईटा। सो दुईटा गज पोइन्ट हामीले फिक्स गर्यो र यो गज पोइन्ट फिक्स गरिसकेपछि के गर्छौँ त हामीले यहाँ त्यही कुरा भनेको छ गज पोइन्ट आर फिक्स्ड अबभ एन्ड बिलो पोजिसन अफ फ्ल्याट ज्याक। फ्ल्याट ज्याकको एउटा हामीले चाहिँ तल र एउटा माथि चाहिँ के गर्यो त फिक्स गर्यो हैन। अब फिक्स गरिसकेपछि अब के गर्छु भन्दा गज पोइन्ट्स आर युज टु डिटरमाइन द रेफरेन्स फिल्ड्स अफ डिस्प्लेसमेन्ट। यो गज पोइन्ट जुन हामीले चाहिँ फिक्स गर्यौँ नि यसले चाहिँ के गर्छ त यसले चाहिँ डिस्प्लेसमेन्ट कतिको भयो भन्ने कुरा को डिटरमाइन गर्ने काम चाहिँ कसले गर्छ त यो जुन हामीले गज पोइन्ट प्रोभाइड गरेका हुन्छौँ त्यसले चाहिँ त्यो डिटरमाइन काम गर्ने गर्छ। ओके, सो आई होप तपाईले बुझिराख्नु भएको छ होला। यहाँ तपाईले हेर्न सक्नुहुन्छ त्यही कुरा भनेको छ गज पोइन्ट्स आर युज टु डिटरमाइन द रेफरेन्स फिल्ड डिस्प्लेसमेन्ट हैन। जुन चाहिँ के हुन्छ एउटा तलमाथि टप अबभ र बिलो चाहिँ पोजिसन अफ फ्ल्याट ज्याक। यहाँ जुन छ नि यो के छ यो फ्ल्याट ज्याक भयो र यसको तल र माथि के छ त गज पोइन्ट भनेर राखिएको छ। त्यसपछि थर्ड पोइन्टमा के भनेको छ भन्दा न्यू मोटार इज रिप्लेस्ड फ्रम जोइन्ट एन्ड स्लट इज इन्सर्टेड। जुन नयाँ मोटार हामीले चाहिँ त्यहाँ चाहिँ रिप्लेस गर्छौँ र स्लट चाहिँ के गर्छौँ हामीले इन्सर्ट गर्छौँ। त्यसपछि थर्ड पोइन्टमा एज दिस मेथड टेस्टेड अन प्रिन्सिपल स्टेज रिलिफ्स द स्लट कटिङ हेल्प्स टु एचिभ द रिलिफ पर्पोज हैन। यसको चाहिँ के छ त प्रिन्सिपल के छ भन्दा जुन प्रिन्सिपल स्टेज रिलिफ्स हुन्छ नि त्यो चाहिँ के हुन्छ त द स्लट कटिङ हेल्प्स टु एचिभ द रिलिफ पर्पोज। र जुन चाहिँ स्लट कट हुन्छ त्यसले चाहिँ के गर्छ त रिलिफ पर्पोजमा हेल्प गर्ने काम गर्छ। त्यसपछि फोर्थ पोइन्टमा आफ्टर इन्सर्टिङ द स्लट एन्ड अप्लाइङ प्रेसर द टेस्ट इज टर्मिनेटेड। र त्यसमा चाहिँ हामीले जुन इन्सर्ट गर्छौँ नि त्यसमा चाहिँ हामीले के आफ्टर इन्सर्टिङ द स्लट एन्ड अप्लाइङ प्रेसर अप्लाई गरिदिसकेपछि के गर्छौँ त हामीले त्यसले चाहिँ टर्मिनेट गरिदिन्छौँ र फाइनली चाहिँ के गर्छौँ त गज डिस्टेन्स रिस्टोर टु इनिसियल भ्यालु। गज डिस्टेन्स चाहिँ के हुन्छ त फेरि इनिसियल भ्यालुमा चाहिँ रिप्लेस हुन्छ। त्यही कुरा यहाँ भनेको छ सिंगल फ्ल्याट ज्याक टेस्टमा। ओके, सो यसरी चाहिँ मैले तपाईलाई यो फिगर पनि तपाईले बुझाइसकेको छु। फिगर पनि तपाईले के गर्न सक्नुहुन्छ त्यसरी तपाईले बनाएर एक्सप्लेन गरिदिन सक्नुहुन्छ। ओके, सो आई होप तपाईले बुझ्नुभयो होला सिंगल फ्ल्याट ज्याक टेस्ट। यस्तै अब रहेको छ हाम्रो डबल फ्ल्याट ज्याक टेस्ट। अब चाहिँ डबल फ्ल्याट ज्याक टेस्ट मैले तपाईले अघि पनि भनिहालेँ हैन। सो यसमा त्यही कुरा हो हैन, अघि जस्तै चाहिँ डबल फ्ल्याट ज्याक टेस्ट हो। यसमा मतलब के हुन्छ त यसमा हामीले चाहिँ दुईटा पोइन्टलाई दुईटा गज पोइन्टलाई चाहिँ के गर्छौँ त हामीले यहाँ जोइन गरेका हुन्छौँ।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि के थियो त्यसमा एउटा सिङ्गल फ्ल्याट ज्याक टेस्टमा चाहिँ सिङ्गल मात्रै जोइन गरेका थियो भने डबल फ्ल्याट ज्याक टेस्टमा के छ त यहाँ पनि जोइन गरेको छ एउटा र एउटा माथि पनि के छ त जोइन गरेको छ हैन। सो यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँ पनि एउटा जोइन छ र एउटा यहाँ पनि जोइन गरेको छ। ओके, सो अब यसको चाहिँ केही पोइन्ट्सहरू हामीले हेरौँ। डबल फ्ल्याट ज्याक टेस्ट यसलाई चाहिँ के भन्छु त इन सिटु डिफर्मेबिलिटी टेस्ट पनि हामीले चाहिँ भनेर बुझ्छौँ यसलाई। ओके, सो यहाँ तपाईँले त्यही कुरा भनेको छ, मैले देखाइहालेँ तपाईँले डबल फ्ल्याट ज्याक टेस्टमा। अब यति कुरा बुझिसकेपछि अब चाहिँ हामीले के गर्छौँ त्यसका सर्टेन पोइन्ट्सहरू चाहिँ हेर्छौँ है त। सो सर्टेन पोइन्ट र फर्स्ट पोइन्ट भनेको के हो त इन दिस मेथड वी रिक्वायर टु स्लोट्स अफ प्यारलल टु इच अदर। दुईवटा स्लोट चाहिँ हामीले प्यारलल टु इच अदर चाहिँ हामीलाई चाहिँ रिक्वायर हुन्छ। द स्लोट्स अर ज्याकेट्स आर इन्सर्टेड इन द मेसनरी। स्लोट र ज्याकेट चाहिँ मेसनरीमै इन्सर्ट गर्छौँ बाई रिमुभ द त्यहाँको मोटा र जोइन्ट्सलाई हटाएर चाहिँ हामीले त्यहाँ रिमुभ इन्सर्ट गर्छौँ। त्यसपछि थर्डमा आफ्टर दिस इक्वल अमाउन्ट अफ प्रेसर इज अप्लाई इन बोथ ज्याक। त्यो दुईवटा ज्याक जुन मैले तपाईँले भने नि यो दुईवटामा चाहिँ हामीले के गर्छौँ र इक्वल अमाउन्टमा चाहिँ प्रेसर अप्लाई गर्छौँ र प्रेसर अप्लाई गरिसकेपछि इन्क्रिज जुन डिक्रिज प्रेसर हुन्छ नि त्यसले चाहिँ के गर्छ र गज डिस्टेन्समा चाहिँ इफेक्ट गर्छ। त्यस्तै यहाँ भनेको छ ड्यु टु इन्क्रिज इन प्रेसर त्यहाँ चाहिँ प्रेसर चाहिँ हामीले बढाउँछौँ वा घटाउँछौँ जसले चाहिँ के गर्छ देयर इज इन गज डिस्टेन्स। गज डिस्टेन्समा चाहिँ के गर्छौँ त हामीले प्रेसर इन्क्रिज र डिक्रिज गर्ने काम गर्छौँ। त्यसपछि फिफ्थ भनेको के छ त कन्टिन्युअस लोडिङ एन्ड अनलोडिङ इज पर्फर्मड एन्ड लोड डिस्प्लेसमेन्ट रेचर इज डिटरमाइन्ड। यसरी चाहिँ हामीले के गर्छौँ त कन्टिन्युअसली चाहिँ लोडलाई लोडिङ गर्छौँ र अनलोडिङ गरिरहेका हुन्छौँ र लोड डिस्प्लेसमेन्ट चाहिँ हामीले चाहिँ के गर्छौँ यसरी चाहिँ डिटरमाइन गर्छौँ। ओके, त्यसपछि चाहिँ सिक्स पोइन्टमा के छ त आफ्टर द लोड डिस्प्लेसमेन्ट डायग्राम टर्न नन लिनियर। त्यसपछि चाहिँ के हुन्छ लोड डिस्प्लेसमेन्ट जुन डायग्राम हुन्छ हाम्रो त्यो चाहिँ नन लिनियर हुन्छ हैन। द लोडिङ इज स्टप त्यसपछि चाहिँ के गर्छौँ त हामीले लोडिङ स्टप गर्छौँ। ओके, नन लिनियर भनेको तपाईँले बुझ्नुभयो होला। लिनियर भनेको भने ग्रेजुअली बढेको हुन्छ भने नन लिनियर भनेको त्यहाँबाट लोड घटिरहेको हुन्छ हैन। सर्टेन टाइममा गइसकेपछि त्यसपछि घट्न सुरु हुन्छ। त्यही कुरा यहाँ भनेको छ र मैले तपाईँलाई अघि पनि एक्सप्लेन गरिदिइसकेको थियो। अघिको सिङ्गलमा चाहिँ सिङ्गल मात्रै जोइन गरेको थियो भने यहाँ चाहिँ के छ त दुईवटा पोइन्टले चाहिँ जोइन गरेका छु र यहाँ के छ त यो गजेसहरू छ, यहाँ के छ त यो ज्याक हुने भयो। ओके, सो यति कुरा छ। अब चाहिँ हामीले चाहिँ एउटा चाहिँ टेस्ट रिजल्ट चाहिँ के हुन्छ भन्ने कुरा हेरौँ यसमा। र यो फ्ल्याट ज्याक टेस्टमा चाहिँ टेस्ट रिजल्ट के हुन्छ भन्दाखेरि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फ्ल्याट ज्याक टेस्टको टेस्ट रिजल्ट स्ट्रेस इज क्यालकुलेटेड बाई युजिङ सिग्मा इक्वल टु के एमकेएपी भनेर चाहिँ हामीले के गर्छौँ त स्ट्रेस चाहिँ यसरी चाहिँ क्यालकुलेट गर्न सक्छौँ। हामीले स्ट्रेस क्यालकुलेट गर्नु पर्यो भने हामीले यसरी स्ट्रेस क्यालकुलेट गर्न सक्छौँ। ओके, र अब चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा केएमकेएपी र सिग्मा एम के हो भनेर तपाईँले बुझ्नु पर्यो हैन। सो सिग्मा एम के भनेको के हो त स्ट्रेस इन सिटु हुने भयो, केएम भनेको क्यालिब्रेसन फ्याक्टर हुने भयो फ्ल्याट, के भनेको फ्ल्याट ज्याक एरिया जुन चाहिँ लेस देन 1 हुन्छ र एभरेज स्लोट एरिया चाहिँ हामीले चाहिँ त्यसको रेसियो भनेको के हो त के हुने भयो र पी इज द फ्ल्याट ज्याक प्रेसर। जति प्रेसर हामीले अप्लाई गरेका हुन्छ त्यो भनेको के हो त फ्ल्याट ज्याक प्रेसर हुने भयो। ओके, अब यति बुझिसकेपछि यति चाहिँ हाम्रो के हो त फ्ल्याट ज्याक टेस्टको बारेमा चाहिँ हामीले बुझ्यौँ सिङ्गल फ्ल्याट ज्याक र डबल फ्ल्याट ज्याकको टेस्टमा। ओके, सो त्यसपछि हामीले चाहिँ फोर्थ